कदा कदा यसले के भनिरहेछ भन्दाखेरि हाम्रो बजेटको साइकल कहिले सुरु हुने भन्ने विषयमा हामीले सोच्नुपर्छ। त्यो अघिल्लो तर्कलाई पनि यसले थप गर्नु पऱ्यो, हाम्रो पुँजीगत खर्च हुन नसक्ने कुरालाई र राजस्व र संसदीय व्यवस्थाको मूल सिद्धान्तभन्दा बाहिर जाने कि नजाने भन्ने विषयमा पनि एकपल्ट जोडियो भनेर जस्तो लाग्छ। नभए यसो प्रयोग नभएला तर हामीले छिट्नुहरू सबैको प्रयोग गर्ने हामीले चलन त बसाएका छौँ नि त। त्यो चलन अब हाम्रो यो पालिको संसदको अवधि सकिने बित्तिकै त्यो सदाकालीन बन्द हुन्छ भन्ने भरोसा गरेर पनि कति आधार भन्न थाहा छैन। त्यसैले राजस्वका दरहरू तल मात्रै होइन माथि पनि चलाउन पाइन्छ भन्ने हाम्रो कानुन व्यवस्था गरिराख्ने भने कुनै पनि अर्थमन्त्रीले राजस्वका दरबारेमा जेसुकै बजेटमा लिएर आए पनि भयो नि त। भोलिपल्ट घटाउन सक्ने बढाउन सक्ने सुविधा भयो भने अहिलेको अहिले त्यो सुविधा दिएको छ। त्यसैले हामीले बजेटको साइकलको बारेमा अरू गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यो मैले तर्क गरेर अघि सचिवले भनेको छु, यो पालिको करको दरहरूमा के हो भन्ने कुरा हेर्नका लागि मैले यसले रोक्छ भन्न खोजाएन। तर मैले एउटा चाहिँ लामो रूपबाट हामीले सोच्नुपर्ने कुरा छ। अर्थ समितिले जुन समितिका प्रतिको सरकार मूलत अर्थ मन्त्रालयको विशेष उत्तरदायित्व रहने भावनाले एउटा लामो बाटोबाट सोचौँ। त्यसले अर्को के पनि मद्दत गर्छ भन्दाखेरि हामीहरू झन्डै झन्डै हामीले बोकेको भटान अर्को संसदलाई हस्तान्तरण गर्ने चरणमा पनि थाहा छ। त्यसरी हामीले गर्ने कामहरू केही अर्को संसदलाई गर्नका लागि सहज हुने किसिमले सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।